ॐ सशङ्खचक्रं सकिरीटकुण्डलं सपीतवस्त्रं शरशिरुयक्षणं सहारवक्षस्थलकौस्तुभश्रियं नमामि विष्णुं शिरसा चतुर्भुजं। नमस्कार आदरणीय श्रद्धालु भक्तजनहरू, फेरि पनि यहाँहरूलाई हाम्रो यो च्यानलमा हामी स्वागत गर्दछौँ र यहाँहरूलाई सम्पूर्ण मनोकामनाहरू पूर्ण होस्, स्वस्थानी देवीले रक्षा गरून् भनेर हामी स्वस्थानी वाचन गर्ने क्रममा छौँ। आज हामी वाचन गर्दै गर्दै जाँदा हामी चतुर्दशौं अध्याय 14 अध्यायमा छौँ। 14 अध्याय वाचन गर्न गइरहेका छौँ। यहाँहरूले आफ्नो मनोकामनाहरू सम्झी के मनोकामनाले व्रत बस्नु भएको छ त्यो सम्पूर्ण कुराहरू सम्झेर हातमा चन्दन अक्षता फुल लिएर हात जोड्नु होला। पहिला सुरुमा यो कथा श्रवण गर्नुभन्दा अगाडि यो मन्त्र पुष्पाञ्जलीको लागि श्री गणेशाय नमः, श्री सरस्वत्यै नमः, श्री स्वस्थानी परमेश्वरे नमः। ओम यं ब्रह्मा वरुणेन्द्र रुद्र मरुत स्तुन्वन्ति दिव्यैस्तवैर् वेदैः साङ्गपदक्रमोपनिषदैर्गायन्ति यं सामगा ध्यानावस्थित तद्गतेन मनसा पश्यन्ति यं योगिनो यस्यान्तं न विदुषुरासुरगणा देवाय तस्मै नमः। श्रीमच्चन्दनचर्चितो ज्वलवपु शुक्लाम्बरा मल्लिका मालालङ्कृतकुण्डला प्रविलसन्मुक्तावली शोभिता सर्वज्ञाननिदान पुस्तकधरा रुद्राक्षमालाकरा वाग्देवी वदनम्बुजे वसतु मे त्रैलोक्यमाता चिरम् मुखं करोति वाचालं पङ्गुलङ्गायते गिरिं यत्कृपातमहं वन्दे परमानन्दमाधवम्। नमो भगवते तस्मै व्यासाय मिततेजसे यस्य प्रसादाद् वक्ष्यामि नारायणकथामिमम्। नारायणं नमस्कृत्य नरं चैव नरोत्तमं देवीं सरस्वतीं व्यासं ततो जयमुदीरयेत्। श्री स्वस्थानी परमेश्वरे नमो नमः। यति भनेर हातमा भएको चन्दन अक्षता पुष्प यो स्वस्थानी परमेश्वरी देवीको चरण सम्झेर यो पुस्तकमा चढाएर ढोक गरेर अब फेरि हातमा फुल लिएर यो चतुर्दशोध्याय श्रवण गर्नुहोला। श्री गणेशाय नमः। अतः चतुर्दशोध्याय कुमारजी आज्ञा गर्नुहुन्छ, हे अगस्त्य मुनि। त्यहाँ उपरान्त पार्वतीले श्री स्वस्थानी परमेश्वरीको प्रसाद 8 रोटी 8 अक्षता 8 बेली पुष्प 8 यज्ञोपवीत 8 पान 8 कुटका सुपारी सगुन समेत ल्याई महादेवलाई बिन्ती गरिन्, हे स्वामी, अब मेरो तपस्या पूर्ण भयो। केटाकेटीदेखि हजुरलाई धाइरहेकी थिएँ, आज पाएँ भनी महादेवका हातमा चढाई साष्टाङ्ग प्रणाम गरे। हे आदिपुरुष श्री स्वस्थानी परमेश्वरीका व्रतका प्रभावले मैले हजुर जस्ता स्वामी पाएँ। फेरि पनि म केही बिन्ती गर्छु। यो ब्रह्माण्ड संसारमा कोही दुखी छन्, कोही दरिद्र छन्, कोही पापी छन्, कसैका सन्तान छैनन्, कसैका स्त्री छैनन्, कसैका पुरुष छैनन्। यो व्रत प्रकाश गरिदिए सबैको उद्धार होला। यति पार्वतीले भनेको वचन सुनि महादेवले हे पार्वती, महादेवले यति भनेको वचन सुनि महादेवले उपाय बताउन आज्ञा गर्नुहुन्छ। हे पार्वती, तिमी धन्य रहेछौ। तिमी दुखी दरिद्रीका उपर तिमीलाई त्यस्तो दया भएपछि उपाय बताउँछु, सुन। पहिले अश्वत्थामा ऋषिलाई डाकी रसातल पातलमा पठाऊ, त्यहाँ उनले प्रकाश गरिदेलान्। यति महादेवले आज्ञा गरेपछि पार्वतीले हस्तप्रभु परमात्मा भनी अश्वत्थामा ऋषिलाई डाक्न पठाइन् र अश्वत्थामा ऋषि आएर महादेव पार्वतीलाई प्रणाम गरी भने, हे भवानी शङ्कर, मलाई के कामले डाक्नुभयो, सो आज्ञा गर्नुहोस्। यति अश्वत्थामाका वचन सुनि पार्वती आज्ञा गर्छिन्, हे अश्वत्थामा ऋषि, तिमी रसातलमा पातलमा जाऊ। त्यहाँ जो दुखी छन्, जो पापी छन्, जो दरिद्र छन्, जसका स्त्री छैनन्, जसका सन्तान छैनन्, तिनलाई यस्ता विधिले श्री स्वस्थानी परमेश्वरीको व्रत गराउ र उद्धार हुन्। पार्वतीले श्री विष्णुले आफूले बताए झैं व्रत विधि बताइन् र जाऊ भनी बिदा दिइन्। र यति पार्वतीले आज्ञा गरेको सुनि अश्वत्थामा ऋषि खुसी भई हस्त भनी महादेव पार्वतीलाई साष्टाङ्ग प्रणाम गरी रसातलमा पातालमा गए।
त्यहाँ उपरान्त एक दिन महादेवले पार्वती कत्तिकी चतुरी रहेछन् हेर्नु पर्यो भने आफू कसैले नदेख्ने ठाउँमा लुक्न गएर महादेवलाई पार्वतीले नदेखि यताउता खोजेर हिँड्न लागिन्। कहीँ पाउन सकिनन् र अति चित्त आकुल व्याकुल विलाप गर्न लागिन्। फेरि कता जानुभयो भनी अनेक ठाउँमा खोज्दा लुकिरहेका महादेवलाई फेला पारिन् र भनिन्, हे ईश्वर, तपाईँले किन मलाई छली लुक्न जानुभयो? म सुन्दरी भइन, म मन परिन र लुक्न जानुभयो कि मलाई छोडी कतै अन्त जान लाग्नुभयो? यस्ता तरसँग पार्वतीले भनेको वचन सुनि केही नबोली मनमा भन्न लागे, यी पार्वतीले मलाई यसै छोड्ने भइनन्। यो रूप फेरि अर्को रूपले वन विहार गर्न जानु पर्यो भने त्यहाँदेखि अन्तर्ध्यान भई स्लेमान्तक वनमा गई। एक्लै गई किराँतीको रूपले वनमा शिकार गर्दै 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 हिँड्न लागे। महादेवलाई पार्वतीले फेरि देखिनन् र मनमा साह्रै दुःख मानी महादेवले मलाई किन छल्नुभयो भनी मनमा सन्देह गरी ध्यान दृष्टिले विचार गरेर हेरिन् र त्यसपछि महादेवले किराँती रूप धारण गरे स्लेमान्तक वनमा शिकार खेली हिँडेको थाहा पाइन् र पार्वतीले महादेवलाई छल्नका निमित्त अत्यन्त राम्री भई स्लेमान्तक वनमा गई एउटा ठुलो वृक्षको छायामा बसिरहिन्। श्री महादेव पनि वन फिर्दै त्यहाँ आइपुगेर किराँतिनी रूप पार्वतीलाई देखि मोह भई सोध्न लागे, हे सुन्दरी, तिमी को हौ? देव कन्या हौ कि यक्ष कन्या हौ कि नाग कन्या हौ कि अथवा अप्सरा हौ कि? मैले हेर्दा त तिमी जस्ती राम्री यो ब्रह्माण्ड संसारमा हुन दुर्लभ छ। फेरि एक्लै यो वनका बीचमा किन आई बसिरह्यौ? तिमीलाई डर पनि लाग्दैन कि? अघोर वनमा वन्य जन्तु बाघ हात्तीको भय पनि कति नमाने निर्धक्कसँग बसी यो कुराको वृत्तान्त मलाई भन। यति किराँती रूप श्री महादेवले आज्ञा गरेको सुनि किराँतिनी रूप पार्वतीले श्री महादेव यिनै हुन् भनी चिनी मनमनैले दण्डवत गरिन्। श्री महादेव कस्ता तरहसँग आएका थिए भने बायाँ हातमा धनु लिएका, दाहिने हातमा त्रिशूल लिएका, सर राख्ने ठेक्रो हातमा राखेका, सर्पका गहना लगाएका, महाभयङ्कर मूर्ति भएका यस्ता किराँती रूप महादेवलाई देखि श्री पार्वतीले भन्न लागिन्, हे किराँत, म यहाँ बसेको धेरै वर्ष भयो। किराँतिनी हुनाले बाघ हात्तीको डर पनि मलाई केही लाग्दैन। तपस्या गरी बसेकी छु। यस्ता तरहसँग दुई स्त्री पुरुषका अनेक कुराकानी हुँदैमा साँझ पर्यो र किराँती रूप श्री महादेव आज्ञा गर्नुहुन्छ, हे सुन्दरी, तिमी पनि एक्लै छौ, म पनि एक्लै छु, हामी दुवैजना यहीँ बास बसौँ। यति श्री महादेवको वचन सुनि पार्वती भन्दछिन्, हे किराँत, तिमी लोग्ने मानिस, म स्वास्नी मानिस, एक्लै यस्तो वचनका बीच कोही नभएको ठाउँमा कसरी एकै ठाउँमा बास बसौँ? लोग्ने मानिसको धर्म हुँदैन। राम्री स्वास्नी देखेपछि घर आमा बाबु सबै बिर्सिन्छन्। त्यस अर्थ एक ठाउँमा बास नबसौँ, यो कुरा नगर। यति किराँतिनी रूप पार्वतीको वचन सुनि किराँती रूप महादेवले भने, हे सुन्दरी, त्यस कुरामा केही सन्देह नगर। त्यसपछि दुई स्त्री पुरुष त्यस वृक्षको मुनि बास गरे। यस्ता तरसँग बस्दा केही दिन बितेर पार्वतीका मनमा यसै बसी कति निर्वाह गर्ने हो? यी भोलानाथ यसै बसी पनि भुक्तान गर्न पनि सक्छन्। अब केही जुक्ति गर्नु पर्यो भनी मनमा विचार गरी महादेवलाई छली आकाशवाणी भए झैँ गरी भन्न लागिन्, हे ईश्वर, तपाईँले याद नराख्दा हामी ब्रह्मा विष्णु इन्द्रादि सबैले दुःख पायौँ। यसै बस्नुभयो भने हाम्रो उद्धार कसले गर्देला? हे करुणामय, हे वृषध्वज, कैलाशको चर्चा गरे हाम्रो उद्धार गरी रक्षा गर। यो कसका उपर भन्यौ? म यहाँ आएको कसैले देखेको छैन भनी यताउता हेर्दा केही पत्ता पाउन सकेनन् र देवताहरूले भनेका होलान् भनी चुप लागि किराँतिनी रूप पार्वतीलाई नदेखि खोज्न लागे। तब पार्वतीले पनि केही थाहा नपाए झैँ गरी फलफुल टिपी खान लागेकी थिइन्। तब किराँती रूप महादेवले त्यहाँ पुगी भने, हे सुन्दरी, तिमीलाई खोज्दा कहीँ पाउन सकिन, कहाँ गएकी थियौ? तब किराँतिनी रूप पार्वती भन्दछिन्, हे किराँत, भोग लाग्दा कन्दमूल खोज्न गएकी हुँ, कहीँ गएकी छैन। यति कुरा गरी रहँदा पूर्णचन्द्र भन्दा पनि अति राम्री पार्वतीलाई देखि चित्त चञ्चल भई कामले पीडा गर्दै किराँतिनी रूप पार्वतीलाई समात्न जाइलाग्दा किराँतिनी रूप पार्वती भन्दछिन्, हे किराँत, तिमी कस्ता रहेछौ? तिम्रो धर्म यही हो? मैले त महादेव बाहेक अरू स्वामी तुल्याउने छैन भने प्रतिज्ञा गरी यहाँ वनमा आए। उनै श्री महादेवको तपस्या गरी बसिरहेकी छु।
तिमीले त्यसो गरे तिमीलाई श्राप गरी म हत्या गरी मर्नेछु। यति किराँतिनी रूप पार्वतीको वचन सुनि किरात रूप महादेवले आफ्नो ज्योति रूपधारी दर्शन दिँदै भने, हे सुन्दरी, तिमी त्यसो भन्छौ भने उनै महादेव म हुँ। वन विहार गर्न मन लाग्दा वन विहार गर्न आएको हुँ, नपत्याए हेर। तब किराँतिनी रूप पार्वतीले मनमा आनन्द गरी पाउमा दण्डवत गरी बिन्ती गर्न लागिन्, हे ईश्वर, उसो भए अन्यदान लिन मेरा बाबु महतारी छेउ हिँड्नुहोस्। पार्वतीले यति भनेको वचन सुनि लौ भनी किराँतिनी रूप पार्वतीका पछि लागि महादेव गए। जाँदा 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 हिमालय पर्वतका घरमा पुगे। तब महादेवले थाहा पाई पार्वती पो रहेछन्, मलाई छल गरी आफ्ना बाबा महतारी छेउ ल्याइन्। अब मैले कसो गरौँ भनी लाज मानी अन्तर्ध्यान भई किरातेश्वर शिवलिङ्ग भई स्लेमान्तक वनमा उत्तर भागमा गई बसिरहे। फेरि महादेवलाई नदेखी पार्वती अति विलाप गरी ध्यान दृष्टिले विचार गरी किरातेश्वर शिवलिङ्ग भइरहेको चाल पाएर पार्वतीले बागमतीमा नित्य स्नान गरी किरातेश्वर शिवलिङ्गको ध्यान गरी वस्त्र पहिराई धूप दीप नैवेद्य चढाई पूजा गरी तपस्या गरिन्। पार्वतीले स्नान गरेको हुनाले त्यस ठाउँको नाम गौरीघाट भयो। जो मनुष्य गौरीघाटमा स्नान गरी किरातेश्वर शिवलिङ्गको दर्शन गर्ला त्यसको सबै दुःख हरण होला, लक्ष्मी वृद्धि होला। यस लोकमा सुख सम्पत्ति पाई परलोकमा कैलाश पद पाउला। हे अगस्त्य मुनि भनी कुमारले आज्ञा गरे। त्यहाँ उपरान्त यस्तै तरहसँग नित्य पार्वतीले तपस्या गरेको देखि महादेव प्रसन्न भई हँस्याइलो मुख गरी आफ्नो स्वरूप दर्शन दिए। तब जगतमा पार्वतीले मनमा हर्ष भई पाउमा परि दण्डवत गरी अञ्जली बाँधी बिन्ती गर्न लागिन्, हे ईश्वर, हजुरले मलाई किन यस्ता तरहसँग दुःख दिनुभयो? मलाई हजुरले मन पराउनु भएन कि? यसरी अनेक तरहसँग विस्मात गरेको सुनि महादेव असाध्यै खुसी भई पार्वतीलाई अङ्कमाल गरी आफ्ना काखमा राखी त्यहाँदेखि अन्तर्ध्यान भई हिमालय पर्वतका घर गए। यस्ता तरहसँग महादेव पार्वती आएको देखि हिमालय पर्वतले अत्यन्त खुसी भई पुष्पवृष्टि गरी आसनमा बसाली 84 व्यञ्जन तयार गरी भोजन गराए। त्यहाँ 2-4 दिन बसी महादेवले पार्वती छेउ आज्ञा गरे, हे पार्वती, धेरै दिन भयो कैलाश शून्य भएको छ। अब यहाँ बसी के गर्नु छ? कैलाश जाउँ, तेरो बाबा महतारी छेउ बिदा हुनुपर्दछ। दुवै स्त्री पुरुष मिली गएर महादेवले हिम्मतसँग यो आज्ञा गरे कि, हे पिता, धेरै दिनदेखि सतीदेवी मर्नाले कैलाश शून्य छ। अब तपाईँले आज्ञा दिए कैलाश जानेछु। महादेवले पिता भनी यस्ता वचन बोलेको सुनि हिमालय पर्वतले बहुत सन्तोष भई महादेव छेउ गई बिन्ती गरे, त्रैलोक्यनाथ, सम्पूर्ण देवताका पितामह पनि तपाईँ अज्ञानीले भने झैँ मलाई मोहले छोपी हे पिता भन्नुभयो। मेरो सम्पूर्ण अज्ञान नाश गरी ज्ञान दिनुहोस्, सदा तपाईँका भक्तिमा मेरो चित्त लागोस्। हे शशिशेखर, पहिले पूजा गरौँ। यति भनी महादेव पार्वतीलाई नाना वस्त्र अलङ्कार पहिराई सिंहासनमा बसाली षोडशोपचारले पूजा गरी भोजन गराई स्तुति गर्न लागे। हे भवानी शङ्कर, जस्तै लक्ष्मीनारायणले समुद्रका घरमा गई बसेमा समुद्रलाई जस्तो आनन्द भएथ्यो, त्यस्तै तपाईँ दुई स्त्री पुरुष मेरा घरमा राज गर्नाले मलाई आनन्द भयो। हे जगदीश्वर, तपाईँ कस्ता भने आफ्ना मायाले ब्रह्माण्ड संसार व्यतीत गरी बस्ने, यस्ता तपाईँलाई साष्टाङ्ग कोटि नमस्कार। फेरि समुद्र मन्थन गर्दा कालकूट विष निस्क्यो र त्यो संसार दग्ध हुन लाग्यो। त्यो विषकण्ठमा राखी रक्षा गर्नुभयो र नीलकण्ठ पनि नाम रह्यो। यस्ता तपाईँलाई कोटि कोटि नमस्कार। हे विश्वम्भर भनेर अनेक प्रकारले गर्दा जाँदाखेरिमा यस्तो प्रकारको कुरा गर्दाखेरि र सुमेरु पर्वत धनु शेषनाग धनुको ताँदो विष्णु बाण गरी मार्ने, यस्ता तपाईँलाई कोटि कोटि नमस्कार। हे युगेश्वर ब्रह्मा पनि तपाईँ, स्थावर पनि जङ्गमैन तपाईँ, यमका यम पनि तपाईँ नै हो, नारायण पनि तपाईँ नै हो, सत्व रज तम त्रिगुण ब्रह्मा विष्णु महेश्वर, मृत्यु पनि तपाईँ, काल पनि तपाईँ, महाकाल पनि तपाईँ, सम्पूर्ण प्रकारको हजुर नै भइसकेपछि जतासुकै यत्र तत्र सर्वत्र जता पनि तपाईँ नै तपाईँ, देवता पनि, अनाथको पनि नाथ पनि तपाईँ, अनाथको नाथ पनि तपाईँ, जगतको अजगत पनि तपाईँ, अजगतको जगत पनि तपाईँ, विश्वरूप मूर्ति पनि, अनन्त भनेको पनि हजुर। यस कारणले गर्दा अष्टवसु पनि, द्वादशादित्य पनि, दिक्पाल पनि, ब्रह्माण्ड संसारमा सम्पूर्ण प्राणीका हृदयमा बसे पाप पुण्यको साक्षी भइरहेका पनि तपाईँ नै हो। हे वृषध्वज, तपाईँको महिमा वर्णन गर्न चतुर्मुख ब्रह्माको पनि सामर्थ्य छैन, 1000 जिब्रा भएका शेषनागको पनि गम्य छैन, मेरो कसो गरी होला। यस्ता तरहले हिमालय पर्वतले नाना स्तुति गरेको सुनि महादेव सन्तोष भई हँस्याइलो मुख गरी, हे पर्वतराज, तिम्रो भक्तिदेखि म सन्तोष भएँ, सदा मेरो भक्तिमा चित्त लगाई कैलाश पद पाए। अब हामी जान्छौँ भने हिमालय पर्वत मेनकाका छेउ बिदा भई
वृषभमा चढी पार्वतीलाई काखमा लिई कैलाश पर्वतमा गई पार्थगण सहित भई आनन्दले रहे। इति श्री स्कंद पुराणे केदारखण्डे माघमात्म्ये कुमार अगस्त्य संवादे स्वस्थानी परमेश्वरी व्रतकथा पार्वती कैलाश प्रवेशो नाम चतुर्दशो। जय बोलिए श्री स्वस्थानी माताको जय। फेरि अब यो कथा श्रवण गरिसकेपछि हातमा चन्दन अक्षता फूल र आफ्नो मनोकामना सम्झेर यो मन्त्र पुष्पाञ्जली लिनुहोला। ओम उपनयतु मंगल वा सकल जगन मंगलालय श्रीमान दिनकर किरण निबोधित नवनलिन दल निवेक्षण श्रीकृष्ण काले वर्षतु पर्जन्य पृथिवी सस्यशालिनी देशोऽयं क्षभरहितो ब्राह्मणा सन्तु निर्मया अपुत्रा पुत्रिण सन्तु पुत्रिण सन्तु पौत्रिण निर्धना सदना सन्तु जीवन्तु शरदां शतम् तत्रैव गंगा यमुना च तत्र गोदावरी सिन्धु सरस्वती च तीर्थानि सर्वाणि वसन्ति तत्र यत्राच्युतोद्धारकथा प्रसंग या कुन्दिन्दु तुषारहार धवला या शुभ्रवस्त्रावृता या वीणा वरदण्डमण्डितकरा या श्वेत पद्मासना या ब्रह्मच्युत शंकरा प्रभृति वैर देवै